हेलो एभ्रिवान, वेलकम ब्याक। अब यो भिडियोमा हामीले टिपी लिङ्कको राउटरमा म्याक फिल्टर गर्न सिक्नेछौँ। सबैभन्दा पहिला हामीले राउटर लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि राउटर लगइन गरिसकेपछि वायरलेसमा क्लिक गर्नुपर्ने हुन्छ। 2.4 मा 5 मेगाहर्जमा गर्ने भएपछि 5 मेगाहर्जमा, अहिले 5 मेगाहर्जमा पनि गरेर हामी हेरौँला। अब यसमा मेरो एउटा ल्यापटप कनेक्ट गर्छु पहिला र म्याक एड्रेस यहाँनिर स्ट्याटिक्समा मेरो ल्यापटपको म्याक एड्रेस देखाउँछ। म्याक एड्रेस देखायो यहाँनिर। यो म्याक एड्रेसलाई सिलेक्ट गरेर कन्ट्रोल सी दबाउनु पर्ने हुन्छ। कन्ट्रोल सी प्रेस गरिसकेपछि म्याक फिल्टरमा आउनुपर्ने हुन्छ र यहाँ एड न्यूमा क्लिक गर्नुपर्ने हुन्छ र म्याक एड्रेसमा यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र डिस्क्रिप्सनमा लेखिदिनु पर्ने हुन्छ माई ल्यापटप XYZ। हजुरहरूले आफ्नो चाहेको नाम लेख्न सक्नुहुन्छ। डिस्क्रिप्सन हो यो। यहाँ एनेबलमा स्ट्याटसमा एनेबलमा सिलेक्ट गरेको हुनुपर्छ। सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि यहाँ अलाउमा टिक लाउनुपर्छ र यहाँ एनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले अहिले अर्को मेरो मोबाइलको पनि गर्दैछु। मोबाइललाई यसमा कनेक्ट गर्दैछु र यो म्याक एड्रेस मेरो हो या होइन भनेर कन्फर्म गर्नको लागि यो इन्टरनेटको आइकनमा राइट क्लिक गर्नुपर्ने हुन्छ। ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि इथरनेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेटवर्क एन्ड सेटिङ सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ वाइफाईमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर म्याक एड्रेसमा हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तलतिर गरेर मिनिमाइज गरेर हामीले यहाँनिर भेरिफाई गर्न सक्छौँ। E4A47103 BE70 कन्फर्म भयो। अब त्यसपछि मैले मेरो ल्यापटपलाई चाहिँ कनेक्ट गर्दैछु, मोबाइललाई चाहिँ कनेक्ट गर्दैछु। मेरो मोबाइलको स्क्रिन पनि यहीँ देखिन्छ होला। यसमा इन्टरनेट कनेक्ट गर्नुपर्ने हुन्छ मेरो मोबाइलमा यो कम्प्युटरमा। ओके, मेरो मोबाइलको स्क्रिन पनि आयो यसमा। एउटा चाहिँ समस्या हुन सक्छ, किन भन्दाखेरि यसमा पनि दुइटैमा वाइफाई चल्नु पर्ने हुन्छ स्क्रिनको लागि र मैले नयाँमा कनेक्ट गर्दाखेरि 2.4 मा गरौँ। अब यसपछि यसको स्क्रिन हराउँछ। यसमा 5 मेगाहर्जमा कनेक्ट भएको छ। अब यहाँ हेरेपछि मेरो मोबाइलको म्याक एड्रेस पनि देखाउँछ। त्यसपछि मैले यसलाई पनि कपी गर्नुपर्ने हुन्छ। कन्ट्रोल सी, यसलाई सिलेक्ट गरेर कन्ट्रोल सी गरेपछि कपी हुन्छ। फेरि म्याक फिल्टरमा आएर फेरि हामीले एड गर्न सक्छौँ। यो दुईटैलाई
यसरी हामीले आइपी फिल्टर म्याक फिल्टर गर्न सक्छौँ र बोथ अब 5 मेगाहर्ट्जमा पनि यसै गरेर गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ यहाँ गएर दुईटा म्याक एड्रेस एड गरिसकेपछि अथवा चाहिँ मेरो एउटा कुनै पनि योसँग राउटरसँग फेरि कम्युनिकेसन नटुट्नुको लागि यो मोबाइल कम्युनिकेसन नटुट्नुको लागि हामीले पहिला म्याक एड गरिसकेपछि बल्ल फिल्टर एनेबल गर्दा ठिक हुन्छ। त्यसपछि एनेबल गर्नुपर्छ। यति गरिसकेपछि यहाँनिर अलाउमा क्लिक गर्नुपर्ने हुन्छ र एनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो राउटरमा यो दुईटा म्याक एड्रेस बाहेक अरू अन्य म्याक एड्रेसहरूले कनेक्ट गर्न सक्दैनन्। यसले यो घुमिरहेको छ, यो घुमिसक्यो भने भयो, या सक्यो, एनेबल भयो। द्याट्स अल।